सुहाउँछ यो जो कोहीलाई एकचोटि गरो सबले राइड एग्रेसिभ लुक र एट्र्याक्टिभ आइज होइन यो एक्सपेन्सिभ बाइक साइड स्ट्यान्डिङ कट अफ है हजुरहरूको सेफ्टीलाई यो हो हाम्रो नयाँ बजाज N160 छोडिदिन साथ दामी छ यार भन्दा हुन्छ जिग्री Bikal Psych is again back with a new review video. So what's up everybody, this is Bikal Psych and welcome back to my YouTube channel. पछाडी ब्याकग्राउन्डमा हजुरले देख्न सक्नुहुन्छ एउटा नयाँ बेस्ट हैन नयाँ त नै भर्जन 2 भनौं यसलाई दिस इज बजाजको पल्सर N160 जुन बाइकको चाहिँ मैले दामी एउटा र्याप सङ निकालेको थिएँ हजुरले हेर्नु भयो कि भएन त्यो भिडियो सो आज हामी यो ब्लगमा चाहिँ यो बाइकको बारेमा पुरै कुरा गर्नेवाला छौं पहिला पनि कुरा गरिसके हो अहिले पनि कुरा गर्नेवाला छौं सुरुमा चाहिँ हामी यो बाइकको बारेमा बुझौं अनि त्यसपछि पछि चाहिँ म हजुरलाई पुरानो र नयाँमा के फरक छ त्यो बुझाउँछु अनि त्यसपछि हामी पिओभी भिडियो लिउला राइड गर्दै कस्तो छ ह्यान्डलिङ देखि लिएर यताउता सबै त्यो कुरा गर्नेवाला छौं बजाज पल्सर N160 पहिलाको र अहिलेको अलमोस्ट सिमिलर सेम लुकै भइहाल्यो बट धेरै कुराहरू चेन्ज छ सो के कुराहरू चेन्ज छ त्यो चाहिँ आजको भिडियोमा हामी पुरै कुरा गर्नेवाला छौं सो बिफोर स्टार्टिङ द भिडियो हामी फेरि रिक्रिएट गरौँ न हैन पहिलाको सङ फेरि एकचोटी सुनौं अनि त्यो सङ सुन्नेबित्तिकै हजुरले यो बाइकको बारेमा पुरै थाहा पाउनुहुन्छ दुईटा कुरा चाहिँ अलिअलि काट्नु पर्ने हुन्छ त्यो गीतमा किन भन्दाखेरि यो बाइकमा अहिले त्यो कुरा छैन अपग्रेड भएर आएको छ सो लेट्स लिसन टु द म्युजिक इन्जॉय द भिडियो Bajaj N160 everything you have asked for and you should wear Bobal you on the mic yeah Bajaj company yeah Bajaj bike Pulsar 160 सहरदेखि सारा गाउँ बेसीमा गुड्ने Bajaj bike Pulsar 160 छोड्दिन साथ दामी छ यार भन्दा हुन्छ जिग्री Bajaj bike Pulsar 160 सहरदेखि सारा गाउँ बेसीमा गुड्ने Bajaj bike Pulsar 160 छोड्दिन साथ दामी छ यार भन्दा हुन्छ जिग्री Bajaj bike अफरोड लाई लिन्छ इजिली यो LED लाइट चौडेसी भाइब कलर छ 4 थरीको Pulsar 160 यो किन्दा छैन है रिस्की माइलेज नि बवाल दिन्छ डबल छ गाडीको डिस नि मिठो साउन्ड मिठो लुक 14 लिटरको ट्याङ्की होइन यो धूप चल्छ स्मुथ दामी छ पावर र क्वालिटी एनालग डिजिटल दुवै छ स्पिड मिटरमा पाउनुहुन्छ हजुरले खोजेको सबै विशेषता यसमा छैन केहीको कम्प्रोमाइज दामी छ यो स्पोर्ट बाइक सुहाउँछ यो जो कोहीलाई एकचोटि गरो सबले राइड एग्रेसिभ लुक र एट्र्याक्टिभ आइज होइन यो एक्सपेन्सिभ बाइक साइड स्ट्यान्डिङ कट अफ है हजुरहरूको सेफ्टीलाई लामो यात्रा गर्दा चिन्ता गर्नु पर्दैन सरर चल्छ गाडी बिचमा कहिले रोकिन्न फोनको चार्ज सक्यो भने नपार्नु है मन किन्न USB चार्जिङ बोर्ड छ ब्याट्री फुल एकछिनमा Bajaj bike Pulsar 160 छोड्दिन साथ दामी छ यार भन्दा हुन्छ जिग्री सो डिजाइनको कुरा गर्नु पर्दाखेरि पर्फेक्ट 160cc नेगेड स्ट्रिट फाइटर अब यसको ग्राफिक्स पहिलाको भन्दा अझै दामी भएर आएको छ प्लस हजुरको कलर भेरिएसन पनि पहिलाको भन्दा धेरै नै राम्रो छ कलरको कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडिपट्टि चाहिँ अलिकति डार्कर इन द फ्रन्ट एन्ड लाइटर टुवर्ड्स द रियर अनि त्यसपछि हजुरको अलिकति एरोडाइनामिक डिजाइन पाउन सक्छौँ हामीले N160 मा पहिलाको N160 मा हामीले टेलिस्कोपिक फर्क पाउँथ्यौं भनेपछि यसमा चाहिँ इन्ड्युरेन्सको 37mm USD सस्पेन्सन पाउन सक्छौं जसले गर्दाखेरि हजुरको ह्यान्डलिङ पहिलाको भन्दा अझै इम्प्रुभ भएर आएको छ अनि हजुरको अब सेफ्टीको कुरा गर्नु पर्दाखेरि चाहिँ ड्युअल च्यानल ABS इन 160 टायरको ग्रिपले पनि मलाई अफरोडमा साथ दियो प्लस हजुरको यस्तो यो सालको यो हुँदैन यसमा धेरै चिफ्लिन्छ नि खासै चिफ्लेन यो हिलोमा पनि चिफ्लेन अनि हामीले यहाँ फ्लोटिङ मडगार्ड देख्न सक्छौं अब हजुरको डिस्कको साइज कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडिको चाहिँ 300mm को डिस्क प्लेट हो ABS अनि पछाडिको डिस्कको कुरा गर्नु पर्दाखेरि चाहिँ 230mm को डिस्क प्लेट पाउन सक्छौं हामीले यसमा खासै त्यस्तो चेन्ज छैन पहिलाको N160 र अहिलेको N160 मा हजुरको इन्जिन पनि अलमोस्ट सेम छ तर पहिलाको भन्दा अलिकति रिफाइन भएर आएको छ अब यसको टायर साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडिको चाहिँ 100/80 छ भनेपछि रियर टायरको साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 130 मात्र रहेको छ अप टु 140 सम्म भइदिएको अझै बेटर हुन्थ्यो बट लुक एट द बिस्ट अलि यो
घामले गर्दाखेरि त्यसपछि हजुरको नेचरले गर्दाखेरि पनि दामी देखिरहेको छ। N160 पल्सर N160 को इन्जिनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ हजुरको 4 स्ट्रोक इन्जिन हो, सिंगल सिलिन्डर SOSC सेटअप भएको, 2 बल्ब 4 बल्ब भइदिएको अझ बेटर हुन्थ्यो, 2 बल्ब अनि एयर कुल्ड FI इन्जिन हो जसले चाहिँ माइलेज हजुरको 41 और लेस से अप टु 45 को माइलेज दिन्छ। हामीले भन्दाखेरि चाहिँ पल्सर N160 लाई चाहिँ 160 सीसी को बाइक भन्छौँ, तर यसको ओरिजिनल डिस्प्लेसमेन्ट को कुरा गर्नु पर्दाखेरि चाहिँ यो 164.82 सीसी को बाइक हो। पल्सर N160 ले चाहिँ हजुरको 16 PS एट 8750 RPM को मैक्स पावर प्रोड्युस गर्छ भनेपछि टर्कको कुरा गर्नु पर्दाखेरि चाहिँ 14.65 न्युटन मिटर एट 6750 RPM को टर्क प्रोड्युस गर्दछ। सो कलर कम्बिनेसन इज राम्रो छ। मलाई पछाडिको पिलियन सिट चाहिँ अलिकति खासै थोरै चित्त बुझेन, किन भन्दाखेरि धेरै नै अलिकति हार्ड हो अनि पछाडिको सस्पेन्सन पनि स्टिफ छ, तर अफरोडहरूको लागि चाहिँ ठिकै भनौँ नेपालको लागि हैन। सो यसको फ्युल ट्याङ्कको क्यापासिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ 14 लिटरको ट्याङ्की हो, माइलेज चाहिँ 40 देखि 45 सम्म दिन्छ। एकर्डिङ अब हजुरले कसरी चलाउनुहुन्छ, राम्रोसँग चलाउनु भयो भने अझै बढी दिन सक्छ हैन। एफएफ बाइक हो। N160 को ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरको 165 mm को ग्राउन्ड क्लियरेन्स छ। हजुरले यहाँनिर देख्न सक्नुहुन्छ इन्जिन गार्ड पनि छ जसले गर्दाखेरि चाहिँ लुक्सलाई अझै बवाल गराइदिएको छ, प्योर स्ट्रिट फाइटर जस्तै देखिरहेको छ हैन। अनि यो बाइकको वेटको कुरा गर्नु पर्दाखेरि चाहिँ 154 kg मात्र रहेको छ र व्हील बेसको कुरा गर्नु पर्दाखेरि चाहिँ 1358 mm को व्हील बेस रहेको छ। सानो छ, चिटिक्कको छ, दामी छ, जस्तोसुकै कन्डिसनमा पनि हैन। बजाज बाइक अफरोड लिन्छ इजिली हो। सो हेडलाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ दिस इज प्रोजेक्टर हेडल्याम्प। हजुरको चाहिँ 220 ले जुन वाइड फाल्थ्यो नि त्यो वाइड चाहिँ मैले यो बाइकमा भेटेँ। जस रातिमा हजुरले जस्तोसुकै बाटोमा जामको बाटो होस् अरू उताबाट बाइक गाडी आइरहेको छ भनेपछि हजुरले प्रब्लम हुनेवाला छैन। लाइटको कुरामा चाहिँ आफ्नो बाइक भन्दा नि पावरफुल फिल भयो। मैले अब घरै जाने बाटो चलाइरहेको त हो सधैँ हैन, यो बाइक चलाउँदाखेरि चाहिँ क्या बाटो पुरा उज्यालो देखेँ के। लाइट चाहिँ बबल माने, स्प्लिट सिट छ। अनि यसको नराम्रो अर्को भनेको चाहिँ मलाई मिरर मन परेन। मिरर चाहिँ हजुरले मोडिफाई गरेर अर्को हाल्न सक्नुहुन्छ। यो चाहिँ अलिकति चित्त बुझेन। यसको स्ट्रिट फाइटर लुक्स अनुसार चाहिँ मिरर अलिकति खासै तालमेल अलि मिलेन। हजुरको सबै एलइडी लाइट छ, पछाडि टेल लाइट पनि एलइडी नै हो हजुरको, त्यसपछि यो साइड लाइट पनि एलइडी नै हो। पहिलाको भन्दा धेरै नै रिफाइन भएर आएको छ। अनि हाम्रो ब्रेकिङको क्यालिपर चाहिँ ग्रिमिकाको युज भएको छ। N160 देखि नै बजाजले ग्रिमिका युज गर्न थालेको थियो हैन। सो बाइब्री भन्दा थोरै फार बेटर राम्रो छ ग्रिमिका चाहिँ। सो पल्सर N160 को हामी स्पिडोमिटर र डिजिटल कन्सोलको कुरा गरौँ, भित्र के चेन्ज भएको छ हैन। पहिला चाहिँ इन्फिनिटी डिस्प्ले थियो भनेपछि अहिले चाहिँ इन्फिनिटी डिस्प्ले हैन होला सायद। हामीले यहाँनिर फ्युल देख्न सक्छौँ, ओडोमिटर अनि गियर इन्डिकेटर, टाइम 5:13 गइरहेको छ। हजुरको स्पिडोमिटरमा चाहिँ तार निकालिदिएको भएर चाहिँ एबिएस चाहिँ मजाले काम गरिरहेको छैन। अनि यहाँनिर हजुरको अब ट्रिपहरू त्यसपछि डिफ्रेन्ट मोडहरू पनि छ। सो यो N160 मा चाहिँ हामीले कल एन्ड मेसेज अलर्ट पाउन सक्छौँ। त्यसपछि फ्युल इकोनोमी इन्डिकेसन छँदैछ। स्मार्टफोनको नेटवर्क रेन्ज कति छ त्यो पनि थाहा पाउन सक्छौँ। र यहाँनिर हामीले रोड भनेर देखिरहेको छौँ। अनि त्यसपछि यहाँनिर यो बटन छ। यो N160 मा चाहिँ 3टा राइडिङ मोड छ, रोड, रेन एन्ड अफ रोड। यो चाहिँ बवाली 160 सीसी मा अहिलेसम्म कुनै बाइकमा पनि हजुरले पाउन सक्नु हुँदैन। जुन चेन्जेसहरू चाहिँ नेसेसरी थियो हजुरको यो हाम्रो N160 मा, जस्तै सस्पेन्सनको चेन्ज वाज नेसेसरी, त्यसपछि कनेक्टिभिटीहरू, त्यसपछि नयाँ फिचर्सहरू वाज नेसेसरी, सबै कुरा चाहिँ N160 मा एड भएर आएको छ। कलर कम्बिनेसन राम्रो छ। मलाई चाहिँ स्पेसली आफ्नो लागि चाहिँ अर्को ग्रीन भन्यो कि ब्लू वाला N160 चाहिँ मलाई लास्ट टाइम बवाल लाग्यो। हजुरको यहाँनिर ग्र्याब रिल भइहाल्यो टक्क यस्तो समातेर। त्यसपछि हामीले N160 को ब्याजिङ देख्न सक्छौँ। यहाँ पछाडिको टायरको ग्रिप पनि एकदमै राम्रो छ र पछाडिको ब्रेकिङ पनि राम्रो छ। हजुरको एक्जस्ट नोट पहिलाको भन्दा अलिकति डिफ्रेन्ट लाग्यो मलाई है। अहिले पछि हामी सुन्नेवाला पनि छौँ। अनि त्यसपछि हजुरको इन्जिनहरू भइहाल्यो। त्यसपछि यो ग्राफिक्स चाहिँ राम्रो छ, तर ठ्याक्कै कस्तो मजाले नथाहा पाइने टाइपले क्या। लाइक N भयो, 1 भयो, 6 भयो, 0 भयो, हामीलाई त थाहा छ, तर पनि अलिकति फरक देखिन्छ अरू भन्दा हैन। N160 मा हजुरको पछाडिको सस्पेन्सन अलिकति थोरै मजाको भइदिएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो हैन। तर यो 160 सीसी को बाइक यो पावरफुल छ है। प्लस हजुरको
हेर्दाखेरि नै हजुरले फिल गर्न सक्नुहुन्छ कि दिस इज बजाजको N160 भनेर बिल्ड क्वालिटी यु क्यान फिल के हेरेर देख्ने बित्तिकै हैन हजुरको धेरै राम्रो छ यहाँनिर लुक्सको लागि भनेर यसरी हजुरको नट छुपाउने पनि छ हैन जस्ट धेरै कुरा हजुरले यो बाइकमा पाउन सक्नुहुन्छ अनि USB चार्जिङ पोर्ट छ अनि स्ट्यान्ड कट अफ सेन्सर छ हजुरको सेफ्टीको लागि USB चार्जिङ पोर्ट चाहिँ टाइप सी मा भइदिएको अझै फास्ट हुन्छ तर मेबी बेटर अझै हुन बाँकी नै छ अनि प्राइस अनुसार पनि हामीले अब धेरै कुराहरु कट अफ गर्नुपर्ने हुन्छ सो हामी अलिकति इन्डियनतिर आइसक्यो यो ब्लगको सो N160 नयाँ भर्जन र पुरानो भर्जनमा चाहिँ के फरक छ त्यो कुरा गरौँ है त पुरानो N160 र नयाँ N160 मा चाहिँ के फरक छ भन्दाखेरि पहिला चाहिँ हजुरको टेलिस्कोपिक फरक आउँथ्यो भनेपछि यो पालि चाहिँ 37 mm को USD सस्पेन्सन हामीले पाउन सक्छौं त्यसपछि हजुरको LCD क्लस्टर डिजिटल कन्सोल चेन्ज भएको छ पहिला बीचमा एनालग थियो भनेपछि अहिले चाहिँ फुल्ली हजुरको डिजिटल रहेको छ प्लस एमा हजुरको टर्न बाइ टर्न नेभिगेसन त्यसपछि तीनटा राइडिङ मोड रोड रेन अफ रोड यो चेन्ज भएको छ एन्ड ABS अफ कोर्स N160 मा चाहिँ अपडेटेड इन्जिन परफर्मेन्स पनि छ हजुरको पहिलाको N160 मा VVT इन्जिन थिएन भनेपछि अहिलेको इन्जिन चाहिँ VVT इन्जिन हो VVT टेक्नोलोजी VVT भनेको चाहिँ भेरिएबल भ्याल्भ टाइमिङ भनेर चिनिन सकिन्छ जसले चाहिँ हजुरको लो इन टर्क र ओभरअल एफिसिएन्सीलाई चाहिँ अलिकति राम्रो बनाउँछ सो अर्को चेन्ज भनेको चाहिँ अलिकति ग्राफिक्समा चेन्ज हामीले देख्न सक्छौं हैन र अलिकति एरोडायनामिक डिजाइन त्यसपछि अरु त अलमोस्ट सबै सेम नै हो हजुरको इन्जिन पावर त्यसपछि लुक्स त्यसपछि साइज देखि लिएर धेरै कुरा चाहिँ हजुरको N160 को सबै सिमिलरै छ सो हजुरले यो भिडियो कस्तो लाग्यो एकचोटी कमेन्ट गर्दै नबिर्सिनु होला जस बजाजमा चाहिँ हामीले आजकल चाहिँ क्वालिटी चाहिँ देख्न सक्छौं लाइक स्विच क्वालिटी त्यसपछि स्पिडोमिटर क्वालिटी जस सबै कुरामा लेदर फिनिश सिट नराम्रो अब दुई तीनटा कुरा चाहिँ लाग्यो अब त्यो मेबी अब सबै बाइक कुनै पनि 100% पर्फेक्ट त हुँदैन हैन सो हामी चाहिँ पहिला राइड गर्न जाऊ यो बाइकको बारेमा अझै चलाउँदाखेरि चाहिँ कस्तो फिल आउँछ त्यो ट्राई गरौँ हिलोमा अफ रोडमा जाम हाल्दिम So let's go. Okay, let's go. दामी नयाँ लोकेसन थाहा पाएँ मैले टक्क यसो भिडियो सिडियो बनाउनलाई हैन टक्क हरियाली प्लस यो घामको अलिअलिले गर्दाखेरि झन् दामी देखेको छ सो यो बजाज पल्सर N160 को आज हामी कुदाएर पनि ट्राई गरौँ हैन बाटो अलिकति हिलो छ हिलो छ भनेको यो बुटले गर्दाखेरि झ्याप्पो ब्रेक लागेछ भन्ने नलडिरा हजुरको अब स्पिडोमिटर चलेको छैन त्यही भएर चाहिँ ABS र राइडिङ मोड्सहरु चाहिँ मजाले ट्राई गर्न पाए हैन सो अदरवाइज बाइक इज पर्फेक्ट हजुरको USD सस्पेन्सनले गर्दाखेरि ह्यान्डलिङ अझै पहिलाको भन्दा राम्रो भएको छ तर खासै त्यस्तो फिल चाहिँ मैले पाएन पहिलाको र अहिलेकोमा अब पहिला पनि नयाँ बाइक चलाएको अहिले पनि नयाँ बाइक चलाएको हैन के छ र सधैँ नयाँ बाइक चलाउन पनि मजा आउँछ हजुरको मैले नाइट राइडमा चलाउँदाखेरि त्यही हो हजुरको हेडलाइटको पावर थाहा पाएँ हेडलाइट राम्रो लाग्यो हैन अनि इन्जिन चाहिँ पहिलाको भन्दा अझै स्मुथ हो कि अब रिफाइन इन्जिन त हो हैन तर पहिलाको भन्दा अझै स्मुथ लाग्यो मलाई चाहिँ अनि 500 को पेट्रोल हालेको थिएँ अहिलेसम्म मजाले टिकिरहेको छ 3 लाइन देखाइरहेको छ सो माइलेज पनि राम्रै दिन्छ होला सायद दिनै पर्ने हुन्छ हैन FI इन्जिन भइसकेपछि त हजुरको एकजनाको लागि अफ रोडमा खासै गाह्रो हुँदैन डबल लोड चाहिँ अलिकति उकालो नतानेको अलिकति कम भए जस्तो फिल भयो मलाई चाहिँ अब त्यो चाहिँ सबैको त्यस्तै नै हो सीसी अनुसार हैन पावर अनुसार 16 PS ले जति दिन सक्छ त्यति दिने हो टर्क हजुरको 14.65 न्युटन मिटर भइहाल्यो जस मलाई यसको जस 160 सीसी मा हजुरले राइडिङ मोड्स पाइराख्नु भएको छ त्यो भन्दा अरु हजुरलाई के चाहियो हैन यो भने राम्रो हो नि तर हामीले राइडिङ मोडहरु चाहिँ युज गर्न चाहिँ खासै याद गरिरहेको हुँदैन पानी छ्याम नयाँ जुत्ता फेरि हिरो होला क्या ABS नभएर चाहिँ पछाडिको ब्रेक चाहिँ झ्याप लागिरहेको छ
सिंगल राइड मैले सुरुमा यो चलाउँदाखेरि पावर त ल मलाई 160 जस्तो त छैन जस्तो फिल भइरहेको थियो क्या कुद्न त डेन्जर कुद्छ यार तर युएसडीले गर्दाखेरि चाहिँ धेरै यु क्यान फिल है यो हजुरले यो बाइक चलाउनु होइन युएसडी वाला त्यसपछि टेलिस्कोपिक वाला चलाउनु हजुरले फरक ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ ह्यान्डलिङमा टोटल्ली फरक पाउन सकिन्छ क्या फिल गर्यो भने पाइन्छ फिल गरेन भने चाहिँ पाइन्न त्यो कुरो अफ रोडमा हामीले चलाइसक्यो पानीमा चलाइसक्यो देखिसक्नु भयो सो यो बाइक कस्तो लाग्यो प्लस हजुरलाई मेरो भिडियो कस्तो लाग्यो भिडियो अब पहिलाको र अहिलेकोमा खासै त्यस्तो फरक नभएको कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरू सबै सिमिलरै भइहाल्यो सो अर्को ब्लगमा भेटौँला सो एज युजुअल राइट साइड राइट हार्ट्स यु गाइज इन द नेक्स्ट ब्लग टिल देन बाइ बाइ एन्ड स्टे सेफ लभ यु अल